गत यो अधिवेशनमा संसदको अधिवेशनमा पनि हामीले जति कानुनहरू हामीले पास गर्नुपर्ने हो त्यो बन्न सकेन र यतिखेर अलिक बढी मान्यज्यूहरूको चासो सरोकार र त्यसमा पनि अझ सरकारको तर्फबाट पनि बढी संसदलाई बिजनेस दिनुपर्छ अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन् संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन् दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ हामीले प्रदेश सभा या स्थानीय तहमा पनि सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ त्यसैले यतिखेर मान्यज्यूहरूले बढी सहभागिता बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु मलाई लाग्छ कि संशोधनकर्ता अस्तिदेखि हिजो र आज गरेर करिब करिब संशोधनकर्ता संयुक्त रूपमा पनि संशोधन परेका छन् र अरू संशोधनकर्ता मान्यज्यूहरूले आफ्ना अभिव्यक्तिहरू संशोधन प्रस्ताव प्रस्तुत गरिसक्नु भएको छ अब यसलाई दफावार छलफलको क्रमबाट अगाडि बढाएर संशोधनका केही महत्त्वपूर्ण दफाहरूमा त्यसमा मन्त्रालयले पनि आवश्यक तयारी गर्नेछ हिजो पनि मान्यज्यूबाट अभिव्यक्त भएका विचारहरू अझ यसमा थप विज्ञता प्राप्त भएका त्योसँग सरोकार राख्ने निकायहरू व्यक्तिहरूलाई पनि चाँडै समितिको सभापतिज्यू मार्फत संशोधनको औचित्यलाई पुष्टि गर्ने गरी उहाँहरूलाई बोलाएर छलफल गरौँ म माग गर्न चाहन्छु त्यति भइसकेपछि फेरि समितिको तर्फबाट सभापतिज्यूले दलगत रूपमा संशोधनकर्ता मान्यज्यूहरूको प्रतिनिधित्व गर्ने गरी छलफललाई निष्कर्षमा पुर्याउने संशोधनलाई निष्कर्ष पुर्याउने हो भने पनि त्यसमा पनि मन्त्रालय तयार रहेको अवस्था छ त्यसमा यहाँ उपयुक्त समय हुँदैन भने हामी दुई दिन अझ छुट्टै अलि राम्ररी समय दिएर मान्यज्यूहरूका समयहरू उपलब्ध गराएर छलफल गरेर यसलाई अन्तिम रूप दिउँ भन्ने म समितिका सभापतिज्यू लगायत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु र धेरै लामो नगरिकन एक साताभित्र एउटा साझा निष्कर्षमा पुगेर संशोधनलाई समेत समेट्ने गरी विज्ञ विज्ञताहरूका मतहरूलाई पनि समेट्ने गरी संशोधनमा रहेका विषयहरू खास गरी त्यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ र यही सेसनबाट हामीले यसलाई यो विधेयकलाई पारित गरौँ ताकि यो विधेयक पारित भइसकेपछि यो क्षेत्रलाई एउटा उत्साह फाइदा हुनेछ ई कमर्स बिलबाट सम्पादन हुने बिजनेसहरू कारोबारहरूलाई नियमन गर्ने कुरा यसलाई सञ्चालन गर्ने कुरामा अझ सहजता हुनेछ सरकारको पनि बिजनेस बढ्नेछ त्यसमा म समितिका सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूलाई मन्त्रालयको तर्फबाट आग्रह गर्न चाहन्छु धन्यवाद